अफिसको नम्बर यो फोन यो फोटो खिच्ने काम यतिखेर हामी धरानबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यो नवनिर्वाचित मेयर हर्क साम्पाङ सहित सर्वसाधारणहरू धरानस्थित रहेको भानुचोकमा सरसफाइको लागि फिल्डमा उत्रिएका छौँ। सबैले छैन, सबैले गरौँ न, सबैले हुन्छ भने जसै पनि यहाँ तपाईँहरूले देखिरहनु भएको छ, हामी धरानबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नवनिर्वाचित मेयर हर्क साम्पाङले आफ्नो फेसबुक पोस्ट मार्फत सरसफाइ गर्ने अनुरोध हिजो मात्र गर्नुभएको थियो र आज उहाँ फिल्डमा उत्रिएर धरान सरसफाइ अभियानमा उत्रिनु भएको छ। अब यो घरको मैला बाहिर नफाल ल, अब सफा बनाऊ, धरानलाई एकदम उदाहरणीय बनाउनु पर्छ हामीले। टोइलेटमा अब पानी त्यहाँनिर जमाउनु पर्छ, पानी भएर त्यो दस प्याड छैन, दस प्याड ए हो भरे भरे मलाई अफिसमा भेट्नु थियो, डस्ट प्याड के अरे डस्ट प्याड ल्याएन, मेयर साहब यो सरसफाइ गरिरहँदा एउटा प्रश्न, धरानको यो सरसफाइमा चुनौती के कस्तो देख्नु भएको छ? यो त चुनौती केही छैन, मान्छेको बानी हो हजुर है, यो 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 सबै मान्छेले फालेको हो नि त होइन हजुर, बानी सुधार्नुपर्छ, सरसफाइ गर्नु भयो, सरसफाइ भयो। दर्शकबिन अहिले हामी धरानको भानुचोक स्थित बाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यहाँ नवनिर्वाचित मेयर हर्क साम्पाङ राई अहिले फिल्डमा उत्रिएर सरसफाइ गर्न अनुरोध गर्दै अहिले भानुचोकमा उपस्थित हुनुभएको छ। Oh,
यदि कालो पर्दा अनलाइनको प्रत्यक्ष प्रसारणलाई भर्खरै मात्रै हेरिराख्नु भएको छ भने दर्शकबिन अहिले हामी धारानस्थित भानुचोकबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। धारानका नवनिर्वाचित स्वतन्त्र उम्मेदवारका मेयर हर्क साम्पाङ राई अहिले भानुचोक स्थित सरसफाइमा आउनुभएको छ र उहाँले सबैजनालाई सफा राख्नु अरे यहाँ खेलाहरूले पनि नफाल्ने यहाँ फोहोर बिक्री गर्ने मान्छेले पनि भन्नु ल जता पायो त्यसै फ्याँक नफ्याँक्नु मर्छ कतिजना विशाल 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 फोटो खिच्ने मान्छे फोटो खिच्ने मान्छे अहिले धरानका मेयर हर्क साम्पाङले यहाँ भानुचोक बस पार्कमा सरसफाइसहित अवलोकन गरिरहनु भएको छ। अहिले धरानको एकैचोटि नियम लगाइदिँदा मान्छेले अहिले सार्वजनिक शौचालयको अवस्था अवलोकन गर्न लागि छ। अहिले दर्शक पनि अहिले आयो यो लेडिजको होइन पैसा मात्रै धारे धारे
फाल्नु हुँदैन बाहिर ल। फोटो खिच्छु क्यामेरा नै यदि कालो पर्दा अनलाइनको प्रत्यक्ष प्रसारणलाई भर्खरै मात्रै हेरिरहनु भएको छ भने दर्शकबिन अहिले यति बेला हामी धरानस्थित भानुचोकबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यहाँ धरानका नवनिर्वाचित मेयर हर्क साम्पाङले आज भानुचोक सरसफाई तथा अवलोकन गर्नुभएको छ। दर्शकबिन यहाँ देखिराख्नु भएको छ
दर्शकबिन अहिले यतिखेर देखिरहनु भएको छ धरानका नवनिर्वाचित मेयर हर्क साम्पाङ राईको उपस्थितिमा सरसफाई कार्यक्रम धरानको भानुचोक स्थित भइरहेको छ। उहाँको चाहना छ पछाडि छैनौँ मान्छे यसरी सरसफाइ गरिरहेको आज हरानेहरू मात्रै नभएर नेपालीहरूको अलिकति पानी चाहिँ फोहोर छ। हामी आफ्नो फोहोर आफै व्यवस्थापन गर्दैनौँ होइन, आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ। यो अब यो भोला गुट्का जसले खाएको उसैले गोजीमा बोकेर कहीँ कतै डस्टबिनमा फालेको भए यहाँ हुँदैन थियो। अनि दुनियाँले फोहोर गरिराख्ने अनि केही थोरै सफाइकर्मीले चाहिँ दिनभरि रातभरि सफा गरिराख्नुपर्ने यो जुन दुर्दशा धरानको छ, धरानको मात्रै नभएर अधिकांश सहरहरूमा यस्तै समस्या छ। यो चाहिँ एउटा हाम्रो आदतको कुरा हो। हाम्रो आदत हामीले चाहिँ सुधार्न सक्यौँ भनेदेखि यो फोहोर मैला भनेको चुनौतीको कुरा पनि होइन है। त्यसो भएको कारणले अब आदत उपरान्त चाहिँ हामी सबैले आफूले प्रयोग गरेको सरसामान अथवा खाद्य सामग्रीको खोल होइन, तपाईँको चाहिँ त्यो आफूबाट निस्केको चाहिँ फोहोर चाहिँ आफै व्यवस्थापन गर्ने बानी बसालौँ भन्नको लागि मैले एउटा अनुरोध गरिराखेको छु।
है धरानका समाज के अरे तपाईँको चाहिँ नि सबैलाई चाहिँ मैले यो एउटा अनुरोध गरिराखेको छु। मेरो लक्ष्य चाहिँ छ अब दुई चार महिनाभित्रमा लगभग छ महिनाभित्रमा चाहिँ हामी द क्लिनेस्ट सिटी इन द कन्ट्री हामीले धरानलाई घोषणा गर्नुपर्छ। त्यो मेरो एउटा सपना त्यो सङ्कल्प मैले एक्लैले पुरा गर्न सक्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि समस्त श्रोता दर्शक जो धरानमा बस्नुहुन्छ समस्तलाई म भन्न चाहन्छु अब उपरान्त हामीले सडकमा केही पनि फोर्न है चाहे त्यो एउटा चक्लेटको खोल किन नहोस् चाहे त्यो तपाईँको पानीको बोतल किन नहोस् केही पनि फोहोर बाहिर नफालेन भने धरान यति सफा हुन्छ। आज हाम्रो अधिकांश ड्रेनहरू केले बुझेको छ भन्दाखेरि चाउचाउको खोल पानीको बोतल बियरको बोतल है कपडाको टुक्रा यस्तो कुराले हाम्रो ट्रेनहरू चाहिँ ब्लक भएको छ। त्यो ट्रेन ब्लक भएको कारणले गर्दा फोहोर पानी बग्न नपाएर त्यहाँ लामखुट्टे उत्पन्न भइरहेको छ। त्यो लामखुट्टेले टोकेर हामी डेङ्गु लागेर बिराम भइराखेका छौँ। यो सबै कुराहरू चाहिँ के छ भने हाम्रो सानो एउटा गल्तीले गर्दाखेरि उत्पन्न भएको समस्या हो। अब यो मानिसहरूलाई चाहिँ सचेत गराउनको लागि हो तपाईँले अनुरोध गर्दैमा त मान्छेको बानी चेन्ज हुँदैन भएन भने हामी नियम लगाउँछौँ। भोलिको दिनमा फोहोर फाल्नेलाई हामीले चाहिँ तपाईँको 1,000 देखि 5,000 10,000 होइन तपाईँको चाहिँ हामीले अब फाइन लगाउँछौँ र त्यो दिन आउनुभन्दा पहिला नै हामी सायद सुध्रिन्छौँ भन्ने पनि मलाई लाग्छ। किनभने यो भनेको चाहिँ कस्तो भने के गर्छ र कसले भन्ने किसिमले हामी हिँडेकै कारणले हाम्रो देश बिग्रेको छ है। सानो कुरा हो नि त हुन त है चाउचाउको खोल भुइँमा फाल्नु कुन सानो कुरा हो ए कुन ठुलो कुरा हो भनेर सोच्छ तर त्यो ठुलो कुरा बन्दो रहेछ। मैले अघि भने है त्यो चाउचाउको खोल गएर ड्रेन ब्लक हुन्छ ड्रेनमा तपाईँको फोहोर पानी जम्मा हुन्छ त्यही फोहोर पानीमा तपाईँको चाहिँ लाखौँको सङ्ख्यामा है लामखुट्टे उत्पन्न हुन्छ त्यसैले टोकेर सहरभरि स्वतर विराम भएको होइन फोहोर परार हामी होइन होइन यो हाम्रो के छ भने मैले आज एउटा साङ्केतिक रूपमा यो एउटा चाहिँ गरेको छु। अब म नगर प्रमुखको हिजो म अभियन्ताको रूपमा गर्दाखेरि खासै त्यत्रो प्रभाव पर्दैन थियो तर म आफै एउटा नगर प्रमुखको हैसियतबाट चाहिँ यो काम गर्दाखेरि मैले निकायहरूलाई चलाउन सक्छु कि है म नगर प्रहरीलाई चलाउन सक्छु म चाहिँ नि जनपद प्रहरीलाई चलाउन सक्छु ट्राफिकदेखि लिएर हरेक तपाईँको चाहिँ सरसफाइ हाम्रो चाहिँ नि वातावरण शाखाको सहयोग लिन सक्छु जन तपाईँको जनसमुदायको चाहिँ सहयोग लिन सक्छु। आज चाहिँ धेरै तपाईँको प्रभावकारी हुनसक्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण संयन्त्र प्रयोग गरेर हामी धरानलाई सफा सहर बनाउँछौँ। सबैभन्दा पहिला सरसफाइ गर्नुपर्छ भन्ने मैले लागेको छ। त्यो टोइलेटमा हाम्रो छैन है भित्र पानी छैन है धारा छैन सुधार्ने कि नसुधार्ने तपाईँ हामी भन्दाखेरि यतिका भर अब अघि म पानीको उसमा गएँ सबै बिग्रेको जेनेरेटर नचल्ने पम्प नचल्ने चुइराखेको लिक भयो सबै कुराले मलाई पर्खिरहेको हो कि जस्तो पनि लागिरहेको छ। अहिले यो सार्वजनिक टोइलेटको जुन कुरा गर्नुभयो नि है अब त्यो सफा र पानी व्यवस्थापनको लागि केही निर्देशनहरू दिनुभयो अथवा गर्नुहुन्छ अब म गर्छु है अब गर्छु त्यहाँनिर तपाईँको हुन्छ र पहिला जस्तो धरान बन्दैन धेरै कुरामा सुधार हुन्छ। तर यो मेरो सपना यो मेरो एउटा इच्छा यो मेरो चाहना यो हाम्रो आवश्यकता भनौँ होइन लाई पुरा गर्नको लागि चाहिँ सम्पूर्णको मलाई सहयोग चाहिन्छ है कोही कसैले चाहिँ फेरि नमान्दिने अब के गर्नु यो हाम्रो डस्टबिन छ नि हामी कहाँ लाग्नु पर्ने आज तलका यो दर्शकबिन यदि कालो पर्दा अनलाइनको यस प्रत्यक्ष प्रसारणलाई भर्खरै मात्रै हेरिरहनु भएको छ भने तपाईँहरूको जानकारीको लागि अहिले हामी धरानको भानुचोकबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यहाँ धरानका नवनिर्वाचित मेयर सरसफाइ गर्नुको लागि एउटा साङ्केतिक रूपमा सन्देश दिनको लागि धरानलाई सुन्दर र स्वस्थ बनाउनुपर्छ
भन्ने सङ्केत दिनको लागि उहाँ फिल्डमा उत्रिनु भएको छ सरसफाइको निम्ति। Thank you.